कृष्ण माधवम राम बालमुकुंदम पुरुषोत्तम गोविंदम पुरुषोत्तम गोविंदम कृष्ण माधवम राम बालमुकुंदम पुरुषोत्तम गोविंदम पुरुषोत्तम गोविंदम कृष्ण माधवम राम बालमुकुंदम पुरुषोत्तम गोविंदम पुरुषोत्तम गोविंदम ओम नमो भगवते वासुदेवाय नमः। मुखं करोति वाचालं पंगुं लंघयते गिरिं। यत्कृपातमहं वंदे परमानंदमाधवम्। वृंदावनेश्वरी राधा कृष्णो वृंदावनेश्वर जीवनेन धने नित्यं राधा कृष्णो गतिर्ममः। पुरुषोत्तम भगवान को यो पावन मास अधिक मास भक्ति उपासना आराधना कथा र सत्संग को यो मास पुरुषोत्तम मास। आज हामी अधिक मास को यो पावन अवसर में आध्यात्मिक कथा इस महात्म्य को चर्चा करते हामी नौ भाग में हामी आइपुगेका छौं। भगवानले मनुष्यहरूलाई धेरै अप्सनहरु दिनु भएको छ जीवात्माको उद्धारको लागि। जीवात्माले आफ्नो कल्याण गर्न सकोस् भनेर यो धरतीमा कहिले तीन वर्षमा कहिले एक वर्षमा कहिले एक महिनामा कहिले पन्ध्र दिनमा चाहे एकादशीको बहानामा होस् पूर्णिमा को बहाना में होस् रामनवमी होस् जन्माष्टमी होस् कार्तिक मास होस् पुरुषोत्तम मास होस् ये सब मनुष्य ऊर्जा को लागि सफलता को लागि प्राप्त करने विश्व अवसर। आज हामी विश्वबाट धेरै टाड़ा टाड़ा छौं। आज विश्वबाट हाम्रो यो आवाजहरुलाई हाम्रो यो ज्ञानामृतहरुलाई पुरुषोत्तम मास भगवान को आध्यात्मिक र सरिताहरुमा आनन्द लिइराख्नु भएको छ। यूट्यूब को माध्यम बाट साथसाथै गुरु मञ्जरी ग्रुप को माध्यम बाट विश्वभरी बाट एकत्रित हुनुहुने यो आवाजलाई सुन्दै गर्नुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरु समस्त आस्थावान भगवत भक्त सज्जनवृन्दहरु सर्वप्रथम त यहाँ सब को वंदना गर्दछु। हाम्रो कार्यक्रम आध्यात्मिक कथा ये ऊर्जा बढ़ाईदिनु भएको छ यहाँ अनि हामी छौं। हामी गरीब जरूर होला अरु भन्दा हामी थोड़े गरीब नै होला अरु भन्दा हामी बलशाली में कम नै होला संपन्नता में कमी नै छौं होला तर आज यो महात्म्यको कथा श्रवण गरिरहनु चतुर्मास को कथा चतुर्मास भित्र को यो पुरुषोत्तम मास को कथा श्रवण गरिराख्नु हुने तपाई हामी भाग्यमानी। महात्म्यमानी के वर्णन आउँछ भने यहाँ तासाम सौभाग्य संपत्ति सुख पुत्र प्रदो भयो। संपत्ति होस् कि नहोस् छोरा छोरी हुन् कि नहुन्
पति साथमा हुन् कि नहुन्, पत्नी साथमा हुन् कि नहुन्, तर त्यो सुखको अनुभव त्यो क्षणमा त्यो वियोगमा पनि गराउनेवाला त भगवानको यो कथा हो, भगवानको यो चरित्र हो। कसैको वियोगमा एक दिन हामीलाई पीर पर्ला, दोस्रो दिन पनि पीर पर्ला, तर सधैँभरि पीडामा त जिन्दगी बित्न जाँदैन। परमात्मासँग मिल्नको लागि आएको, त्यसैले आज हामी सौभाग्यशाली मात्रै होइन बडा भाग्यमान छौँ। पुरुषोत्तमी करिष्यन्ति स्नान दान अर्चना अधिक, यो पुरुषोत्तम मासमा कथा त सुन्न पाएका छौँ। बिहान उठेर कोही नित्य स्नान गर्ने बित्तिकै यो छ बजेको कथा ठिक सुन्नको लागि यहाँहरू तयारी हुनुहुन्छ, हात बुढा मुखहरू धोएर। कति पवित्र भावना, हामी कति भाग्यमान छौँ। हामीसँग धन नहोला हो, कोरोनाको कारणले गर्दा थोरै ऋण हामीलाई बढेको होला, चारतिर एउटा तनाव होला, फोनहरू आइरहेका होला, समस्यामा जरुर होलाउँ, तर पनि भगवानको कथा सुन्ने मान्छे समस्यामा पनि सुध्रिन चाहन्छ, समस्याबाट पनि सफल हुन चाहन्छ, सफल हुन्छ। यी कथाहरूले हामीलाई यो प्रेरणा दिन्छन् र सर्वप्रथम यहाँहरू सबैलाई म वन्दना गर्दछु, नमन गर्दछु। यति आस्था यति श्रद्धा राखेर भगवत कथाहरू हामीले घर बसेरै विश्वभरिबाट हामीले सुन्न पाएका छौँ। आखिर कोरोना लागेर पनि मान्छेहरूको मृत्यु भइ नै रहेको छ, डेथ भइ नै रहेको छ, तर कोरोना लागेर पनि धेरै मान्छेहरू बचिरहेका छन्, बाँचिरहेका छन्। हामीले के ज्ञान लिने, के शिक्षा लिने? सम्पत्तिवाला मान्छे पनि जान्छन् माथिबाट काल आयो भने, सम्पत्ति अरबौँको सम्पत्ति प्रपट्टि भएर पनि माथिबाट काल आयो भने, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, माथिबाट कालको मिति पुग्यो भने खेल खत्तम हो। तर कोरोना लागेर पनि हामी यौँ स्ट्रङ अझै मजबुत भएको छ, 100 वर्ष बाँच्ने सङ्कल्प लिएका छौँ, यो हो सबैभन्दा धेरै ठुलो साधना, भक्ति यो हो। अमेरिकाबाट बडा प्रिय मित्र हुनुहुन्छ, यो महात्म्य सुन्दै गर्दा पहिलो दिन कसरी सुन्ने, के नियम पालना गर्ने एक महिना भनेर भन्दै भन्दै जाँदा हामी जी उहाँले सुन्नुभएको छ, एउटा पनि नियमलाई फलो गर्न मैले उहाँले पाउनु भएन, अरू धेरै फलो गर्ने हुनुहुन्छ होला, कोही बत्ती प्रज्वलन गरेर, कोही एकचोटि भोजन लिएर, अथवा त्यो समय रहेन, तर अरू केही नभए पनि एक अध्याय महात्मा सुन्न त पाउने रहेछ भनेर गौरव लाग्यो। वास्तवमा यो ठिक गौरव गरौँ हामी, किन कालले एक दिन हामीलाई त धक्का दिन्छ। त्यसैले आज अरबपति मान्छेहरू पनि करोडौँपति मान्छेहरूको पनि डेथ बढी निस्किरहेको छ, तर आज निम्न स्तरको व्यक्ति पनि कोरोनाको सङ्क्रमणबाट बाँचिरहेको छ। यो के हो? इम्युनिटी पावर, शक्ति, साहस, ऊर्जा। ऊर्जा भयो भने मान्छे बाँच्छ। त्यसैले एउटा कुरो, जसले जसको मिति पुग्यो नि भक्तवृन्दहरू उसैलाई लिएर जान्छ, यो कम्पम। त्यसैले एक महिनासम्म कथा सुन्छु, यो सङ्कल्प लिनु हो, लिएरै हामी यहाँ बसेका, यो सङ्कल्प हो कि अर्को वर्ष घर बनाउँछु, अर्को वर्ष जग्गा किन्छु भनेको प्लानिङ खत्तम भयो कि भएन भन्नु त? हामी कतिका प्लानिङहरू चकनाचुर भयो कि भएन, व्यापार गर्ने, बिजनेस गर्ने, 4-5 महिनादेखि संसार ठप्प छ, तर खुल्ला जरुर भएको छ। त्यसैले हेर्नुहोस्, प्लानिङले मात्रै जीवन चल्दैन, परमात्मा पनि साथ चाहिन्छ। ठुलो प्लानिङ मात्रै बनाइयो, परमात्मा साथ हुनु भएन भने भोलि यो जीवात्मा गलत मार्गमा हिँड्न सक्दछ। ओ, कुनै दिन पूजा गर्दा, कुनै दिन भक्ति गर्दा, कुनै दिन आराधना गर्दा दुःख जरुर भएको होला। भगवान्ले भन्नुभएको छ, जसलाई म आफ्नो बनाउँछु नि उसलाई पुत्र, पति, पुत्री, धन सम्पत्ति, सुख सुविधा सबैबाट वञ्चित गराउँछु, तब पनि मैतिर लम्किरहन्छ, आइरहन्छ भने अब म उसलाई यति दिन थाल्छु जो दुनियाँमा अरू कसैले दिँदैन। ये यथा माम प्रपद्यन्ते, म पनि उसलाई दिइहाल्छु, म पनि भजनै गर्छु। त्यसैले एउटा आजको कथा सुरु गर्नुभन्दा अगाडि, आजबाट द्रौपदीको चरित्र आउनेवाला छ, आजको कथा सुरु गर्नुभन्दा अगाडि एउटा पोइन्ट, एउटा बारेमा कुरा गरौँ, किनकि आनन्दको ऊर्जा अनुभूति हामीलाई प्राप्त हो जहाँ बसेर। छिटो छिटो गएर अध्याय सक्दा यहाँबाट हेरेर गर्दा सक्छ सम्भव होला, तर यहाँभित्रको एउटा अध्यायको एक दिनमा रहस्य बुझ्यौँ भने 30 दिनमा 30 वटा मात्रै कुरा बुझ्यौँ भने त हाम्रो जीवन धन्य।
अब एउटा कुरा हामीले के विचार गर्नु पर्यो भन्दा यो जीवनलाई सफलीभूत बनाउनको लागि प्लानिङ मात्रै राम्रो राम्रो होइन, एक महिनासम्म यो बोनस दिनुभयो भगवान्ले म कथा सुन्छु, भोलि एकादशी हो पिपलको रुख छ भने म 11 चोटि परिक्रमा गर्छु यो भाव गर्नुहोस्। पुरुषोत्तम मासको अधिक मासको एकादशी हो ल, म मलाई डायबिटिज छ, मलाई सुगर छ, मलाई मुटु, मलाई औषधी खानुपर्छ व्रत गर्न, तर बिहान भगवान्को अगाडि म आफ्नो हातले दियो बाल्छु, कसैले दियो बाल्यो भने म फुल चढाउँछु अथवा भगवान्लाई चन्द, यो त गरौँ एउटा भक्ति त सक्छु। र त्यो घर त्यो परिवार पनि भाग्यमान जसका परिवारहरू पुरुषोत्तम भगवान्को आराधना गर्दछ, कथा सुन्दछन्, उपासना गर्दछ। या स्त्रिया शुभगा पुत्र सुख सौभाग्य हेतवे पुरुषोत्तमे करिष्यन्ति स्नान दान अर्चनादि। मतलब भोलि एकादशी 11 वटा तुलसीको पात भगवान श्री कृष्णलाई चढाउँछु, रामलाई चढाउँछु, हनुमानजीलाई चढाउँछु, यो जीवन छ भगवान्। जहाँ तुलसी पात हुँदैन म भगवान्लाई फुल चढाउँछु, स्नान गरेर बास बाँकी कथा सुन्छु, अरूलाई गाली गर्दिनँ, यो पनि भोलि महात्म्यको चर्चा भोलि नै गरौँ। र हामीले के गर्ने, प्लानिङ मात्रै लामो लामो बनाएर हुँदो रहेनछ नि त, हाँ त्यसैले प्लानिङले मात्रै जिन्दगी चल्दैन होइन, ल प्लानिङ त बनायो, ल म 2 वर्ष पछाडि एउटा गाडी किन्थेँ, 2 वर्ष पछाडि घर किन्न आँटेको, जग्गा किन्न आँटेको, यो प्लानिङ गर्दा गर्दै कालले हामीलाई सोर्यो भने टप्प टिप्यो लग्यो मिति पुग्यो, अनि हाम्रो मिति पुग्यो कालले टिपेर लग्यो भने, अनि यमराजले सोध्छन् भाइ के गर्यौ, याद के गर्यौ भन्दा घर बनाउने सोचेको थिएँ, हाँ उहाँ घर किन्छु, जग्गा किन्छु, भिटा किन्छु, गाडी किन्छु भनेको भन्दा उनले छुट दिन्छन् र रेड बत्ती बल्छ, रातो बत्ती बल्छ, रोकिनुपर्छ खान्तलासे। हाँ तर पुरुषोत्तम महिनामा एक महिना म भगवान्को कथा सुन्छु, भगवान्को अर्चना गर्छु, सेवा गर्छु, भक्ति गर्छु भन्नुहोस्, हरियो बत्ती बल्नेछ, हरियो बत्ती बलेपछि गाडी गएको भइगयो, कुनै समस्या हुँदैन। त्यसैले कर्म यस्तो गरौँ, कर्म यस्तो कर्म पनि गर्नैपर्छ है, कर्मदेखि विमुख हुनु पर्दैन, कर्म कार्य जागिर व्यवहार जो गरेको छ धेरै राम्रो गर्नु, तर भगवान्मा भर परौँ, भगवान्मा पनि म भोको रहन्न, मलाई परमात्माको साथ छ यो आवाजमा विश्वास गरौँ, परमात्माले दाने दाने पेली खाइ खाए सबैलाई खुवाउने व्यवस्था, कमिलो त भोकै मरेको छ, फट्याङ्ग्रो भोकै मरेको छ, सबैले आहार पाइरहेका छन्, बडा पुरुषोत्तम महात्म्यमा अब हामी प्रवेश गर्दैछौँ। हिजो 5 पाण्डवहरूले के गरे, पुरुषोत्तम महिना आएर पनि भगवान्ले सम्झाउनु भयो, उनीहरूलाई डर थियो, त्रास थियो, भय थियो, यस कारणले गर्दा पुरुषोत्तम महिना आएको गएको पत्तै पाए। आजकल त सम्झाउनेवाला मिडिया छ, पुरुषोत्तमको कथा भनेर आउँछ, आनन्द लाग्यो भलै, त यिनीहरूले के भए थाहा पाएन, कतिखेर पुरुषोत्तम मास आयो, कतिखेर के आयो, भय थियो, मन व्याकुल थियो, व्याकुल भएको बेला नि सारी पीडा भएको बेला याद हुँदैन, कहिले कहिले दुःखद घटना घट्यो भने भगवान्लाई कति गाली गर्छ किन थाहा छ, आनन्द आउँछ। सबैभन्दा नजिकैको मान्छेसँग वियोग भयो भने दैवले लियो, दैव लागे, सुख दिएन भन्छौँ हामीलाई, किन भनेको भगवान्ले त कसैलाई छिन्दैनन् हो, कसैलाई मार्दैन, स्वयं मर्नको लागि आएको हुन्छ, तर भगवान्लाई किन गाली गर्छौँ, भगवान्लाई गाली गर्दा आनन्द आउँछ, अरू ऊर्जा बढ्छ, हाम्रो को छ भगवान्, ईश्वरभन्दा नजिकै को छ, हाम्रो घरमा माताजीको डेथ होस्, मृत्यु होस्, पिताजीको मृत्यु होस् होइन, अथवा कुनै तरिकाले मृत्यु भयो भने हामी भगवान्लाई किन गाली गर्छौँ, तैँले खुसी देख्न सकिन, हाम्रो खुसीको इच्छा थिएन किन, भोलि आनन्द आउँछ हाम्रो भगवान हो, त्यसैले पीडामा पनि परमात्मालाई गाली गर्दै यो मनलाई चित्त बुझाउन खोजिरहेका छौँ, आनन्दको अनुभूति हो। त्यसैले 5 पाण्डवहरूलाई त के गरे, पुरुषोत्तम मास आएको थाहै पाएन, भगवानदेखि विमुख त होइनन् उनीहरू, तर यो मासको विमुख भएका, अधिक मासमा उनीहरूले जानेर के नुहाउन त हामी सबैले नुहाउँछौँ नि होइन, एक महिनासम्म नुहाइकन त बस्दैनौँ नि, तर पुरुषोत्तम मासमा नुहाउनै पर्छ, नुहाइकन त हामी बस्दैनौँ, सरसफाइ त हामी गर्छौँ, तर के हो फरक के थियो भने पुरुषोत्तम मास भगवान्को स्नान भनेर बिहानै उठेर स्नान गर्यो भने स्नान, ए पुरुषोत्तम मास लागेको रहेछ 2 बजेतिर घाम लागे अनि त्यहाँबाट आफू खुसी नहुँदाखेरि त त्यो त धर्म भएन, त्यो त भक्ति भएन,
त्यसैले यिनीहरूले पनि थाहा पाएनन्, भगवान् भन्नुहुन्छ। अब अर्को मजाकको एउटा अर्को पनि कथा सुन, भगवान् भन्नुहुन्छ कि अर्को दुःखको एउटा कारण छ, त्यो म श्रवण गराउँछु भनेर भगवान् श्री कृष्ण भन्नुहुन्छ, यहाँ द्रौपदी तिमी सुन, तिम्रो पूर्वजन्मको कहानी सुन, श्री कृष्ण वाच भन्नुहुन्छ। पाञ्चलेयं महाभाग पूर्वजन्मनि सुन्दरी मेधा विद्धिज मुख्यस्य पुत्री जाता सुमध्यमा। पाञ्चाली हे द्रौपदी, तिमी पूर्वजन्ममा को थियौ, बडा सुन्दरी, पातलो शरीर भएकी, अहिलेको समयकै जस्तो शरीर, क्या मान्छेलाई मोटाउन मन पर्दैन नि, बडा फिट ब्यार थियो, ज्यान सुन्दर थियो, सुकलोद बाबा मेधावी ऋषिकी तिमी छोरी थियौ। कालेन गच्छताम जाता रूप लावण्यवालिता, तिम्रो रूप लावण्यले संसारहरू गाउँ समाजहरू पनि तिमको रूपको चर्चा गर्थे, फेरि बडा सुन्दरी पनि थियौ तिमी, र तिम्रो माताजीको देहान्त भएको थियो, पिताजीको साथमा बस्थ्यौ, पिताको लागि सबैभन्दा नजिकै भनेको पुत्री नै हो। छोरीले जति नजिकबाट माया पिताजीलाई दिएको हुन्छ त्यति मातासँग हुँदैन, तर एउटा कुरो, जति कुरो छोरीले आफ्नी आमासँग खुलेर गर्न सक्नुहुन्छ त्यति खुलेर कुरा आफ्नो पिताजीसँग, उनले आमाको माया पाइनन्, सुन्दरी थिइन्। 10 वर्षको उमेरमा कसलाई शील स्वभाव यहाँ भन्नुहुन्छ कस्तै थिइन् थियौ त, भगवान् कृष्णले भन्दै हुनुहुन्छ, द्रौपदी तिमी मेधावी ऋषिकी छोरी तिमी कस्तै थियौ त भनेर भन्दा, तिमी सुन्दरी मात्रै होइन, सुन्दरतालाई मात्रै हाम्रो शास्त्रले गुण वर्णन गरेकै छैन, के थियो त तिमीमा भनेर भन्दा, तिमीमा पिताजी कि एक्लै भएको हुनाले तिमी प्यारी त छँदैथ्यौ, तिम्रा नयनहरू पनि सबै सुन्दर त थिए, तर अर्को एउटा गुण तिमीमा थियो के भनेर भन्दा, शील पनि थियो, के थियो, शील पनि थियो, स्वभाव पनि थियो, अनि गुणहरू पनि थिए, चातुर्यम गुण सम्पन्न पितुर रेकै एक पुत्रिका, चारैवटा गुण तिमीमा सम्पन्न थियो, यी चारैवटा गुणले भरिपूर्ण हुन धेरै गाह्रो हुन्छ मनुष्यहरू, तर तिमीमा यी चारवटा, हुन त 32 लक्षण भनिएको छ, एउटा शील राम्रो हुनु, एउटा स्वभाव राम्रो हुनु, एउटा चतुर हुनु र एउटा प्यारी हुनु, यी चारवटा गुण तिमीले पिताजीलाई रिझाएकी थियौ, खुसी बनाएकी थियौ, र तिमीलाई एउटा दुःख भयो के भनेर भन्दा, हुर्किँदै बढ्दै जाँदा मेरी आमा त हुनुहुन्न, पिताजीसँग म मन खोलेर दिल खोलेर कुरा गर्न सक्दिनँ, अब मेरो बिहे गर्ने उमेर हुँदैछ, बिहे गर्ने उमेर हुँदाखेरि मेरो लागि वर कसले खोज्देला भनेर तिमीलाई चिन्ता पऱ्यो, पाञ्चाली श्रीकृष्णले भन्नुभयो, तिमीलाई धेरै चिन्ता पऱ्यो, मेरो बुवा त हुनुहुन्छ तपस्या, बुवा सुन्दर हुनुहुन्छ, नामी हुनुहुन्छ, सबैले मानेका छन् ऋषिलाई, ऋषिलाई के गरेका छन् सबैले मानेका छन्, र आफूले आफूलाई धन्य पनि बनाउनु भएको छ, सबैले चिन्छन्, उहाँको वर्चस्व पनि छ मेधावी ऋषिको, तर तिमीले आफ्ना पिताजीसँग दिल खोलेर कुरा गर्न सक्दैनौ, बुबा मलाई विवाह गर्न इच्छा छ भनेर, त्यसैले तिमीले मनमा नै के भन्यौ, अनेक प्रकारको पीडा भयो, बुबा तपाईँ तपस्या त गर्नुहुन्छ, मेरो लागि आज योग्य वर छैन, गाउँ समाजमा पनि नि, फेरि यो पाञ्चाली तिमी कस्तै थियौ भन्दा सबैको नजरमा हाई हाई, किन रूप पनि छ, गुण पनि छ, बाठी पनि छन्, अनि प्यारी पनि छन् भने गाउँ समाजले उनीहरूलाई के गराइदिन्छन्, यहाँ भन्नुहुन्छ, अध्याक्षाहम सुखी मध्ये कुमारी दुःख पीडिता, नाहम स्वामी सुखाविज्ञा यथाचाली गुण हो मम। ठुला ठुला एउटा समितिहरू हुन्छन्, यो लेडिज महिलाहरूको समिति, क्या फलाना ठाउँमा कसलाई चाहिँ अध्यक्ष बनाउने भन्दा, मेधावी ऋषिकी छोरीलाई नै बनाइदिउँ भन्थे पाञ्चाली, तिमीलाई नै अध्यक्ष चुनिहाल्थ्यो, गाउँ समाजमा पार्टी सबैको लिडिङ गर्ने थिए, अध्यक्षाहम सखी मध्ये सबै साथी, गाउँ समाजमा कुनै अर्गनाइज गर्नु पर्यो, अगाडि लिडिङ गर्नु पर्यो भने तिमीलाई नै अध्यक्ष बनाइदिन्थे, अध्यक्ष बनाएर पद पाएर त बस्थ्यौ, तर त्यो पद बस्दा पनि तिमीलाई दुःख हुन्थ्यो के, सबैका पति पत्नी छन्, जोडी जोडी हाँसेका छन्, हिँडेका छन्, मेरो त स्वामी नै छैनन्, के भन्थे नि, नाहम स्वामी सुखाभिज्ञा तथा चाली गणो मम, तिमीलाई पीडा भइरहन्थ्यो, तिम्रा पिताजीले पनि थाहा पाउनु भयो, मेरी छोरी पनि हुर्किन् बढिन्, अनि एक दिनको कुरो हो, तिम्रा पिताजीले भन्नुभयो, मैले पनि मेरी छोरीको उपयुक्त समयमा विवाह गर्दिनँ भने त मलाई पनि दोष लाग्दछ,
तिम्रा पिताजीले एक दिन तिम्रो मनासाय बुझ्नु भयो, किनभने तिम्रो मनासाय बुझेरै तिम्रा पिताजीले अब म मेरी छोरीको लागि वर खोज्न जान्छु भनेर सारा गाउँहरूको लागि वर ढुल्नको लागि केटा खोज्नको लागि जानुभयो। कन्यादान निमित्तं च विचिन्वन् सदृशं वरं तादृशं वरं प्राप्य निराशा स्वमनोरथे। वर खोज्नु पर्यो नि, पहिले पहिले त समय थियो, कहाँ जाने, कसको छोरो, आजकल त चुपचाप छ, आजकल त नेटको जमाना छ, आज त माई स्वयम्वरको जमाना छ, स्वयम्वर .com सर्च गरो बस, आफूलाई कुन योग्य लाग्छ, पात्र लाग्छ खोज्यो। आजकल त मोबाइल फेसबुकमा पनि हुन त यहाँ के थियो त भनेर भन्दा वर खोज्न जानुभयो, तर कहीँ उपयुक्त आफ्नो छोरीको लागि योग्य वर तिम्रा पिताजीले भेट्नु भएन। घुम्दै घुम्दै जाँदा भोको शरीर, वृद्ध शरीर, बुढो शरीर, थरथर काम्यो, घर आइपुग्न सक्थिन भनेर तिम्रा मेधावी ऋषि तिम्रा पिताजीलाई मनमा पिर पर्यो। तर उहाँले भन्नुभयो, होइन मेरी एकरी छोरी छ, हे दैव मलाई मार्छस् भने मार, कमसेकम घर चाहिँ पुर्याइदे, म मरे पनि छोरीको अगाडि यो लास चाहिँ पुर्याइदे भनेर तिम्रा पिताजीलाई धेरै पीडा भयो। मेधावी ऋषिलाई प्राण जान लाग्यो, कष्ट भयो, के भयो त भनेर भन्दा स्फुटत सर्वाङ्ग सम्भिन्न ताप ज्वाल समाकुल, ताप लाग्यो, ज्वरोको रोग लाग्यो, कैयौँ डिग्री तापक्रम थिएन, यति डिग्री भनेको थिएन, अब अहिले पो मिटर सिटर आए, ज्वरो नाप्ने यन्त्रहरू आए, 103 डिग्री 4 डिग्री, कोरोना पोजिटिभ नेगेटिभ यी सबै कुराहरू, बडा ज्वरो आयो, यति ज्वरो आयो, ज्वरो मात्रै आयो, दम बढ्यो, सास बढ्यो, अब ज्वरो आयो, सिधै कोरोनाको लक्षण हो अहिलेको भन्ने पुरुषोत्तम भगवानको यो त पुरा निस्कियो। ज्वरोले तापक्रम बढ्दै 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 शरीरहरू कटकटी खान लाग्यो, खोकी लाग्यो, सास सुहाँ सुहाँ गर्न लाग्यो, हे दैव मलाई मार्छस् भने मार, तर कमसेकम कुटीमा पुग्न दे, छोरीको अगाडि मेरो प्राण जाओस् भनेर दैव संयोग शक्ति लगाउँदै लगाउँदै आफ्नो आश्रमको कुटी नजिकै आएर छोरी छोरी भन्दै आवाज लाउँदै आउनुभयो। छोरी आइन् बाहिर, आत्तिँदै बुबा के भयो के भयो भन्दै, पाञ्चाली तिमी है त्यो छोरी भने कि कुमारी तिमी हो, यो भगवान् कृष्ण भन्दै हुनुहुन्छ, र तिमी सुहाँ सुहाँ गर्दै आफ्नो पिताजीको अगाडि आइपुग्यौ, शरीर थरथरी कामिरहेको छ तिम्रो पिताजीको। यावद् सुता समायात पितरं भय विह्वला तान् मुमुर्षुद सञ्जातो भुसुरा भुसुरास्ताद् मनुस्मरण। तिमी आत्तिँदै गएर बुवा बुवा भन्दै बुवाको त्यो शरीरलाई झराक झुरुक उठाएर आफ्नो काखमा राख्यौ, बुबालाई सुतायौ, बोल्नु न बुबा भन्यो, तर तिम्रो पिताजी बोल्न सक्नु भएन, अन्तिम क्षणमा हुनुहुन्थ्यो, र यति धेरै माया थियो उहाँलाई तिम्रो पिताजीलाई, अरू केही पीर थिएन कि भनेर भन्दा शरीर थरथरी कामिरहेको छोरी अगाडि शरीर, उहाँलाई थाहा छ मेरो छोरीको बिहे गर्नुपर्ने, कस्तो म पिता होला, कन्या दान गरेर म मर्न पाएको भए पनि मेरो आत्माले शान्ति पाउने थियो, माया लाग्यो तिम्रो पिताजी, एउटी छोरीको पनि विवाह गर्न सकिनँ, यसकी आमाले पनि यसलाई सानैमा छोडेर गए, तर आज आएर मैले यो छोरीको विवाह पनि गर्न सकेँ, आदैव आकाल तैँले मलाई छोडेर लिएर जाने भइ, यो छोरी योग्य वरलाई दिन पाए मेरो पनि मृत्यु भयो भने आत्माले शान्ति पाउँथ्यो होला भनेर तिम्रा पिताजीलाई पीर लाग्यो। तर उहाँले सोच्नु भयो, अब मैले पीर लिएर हुँदैन, जो यो संसारमा जन्मेको छ उसको व्यवस्था ईश्वरले सृष्टिमा कुनै न कुनै रूपमा गरेको छ। तिम्रा पिताजीलाई भरभरी आँखाबाट आँसुका धाराहरू आए, तिम्रो पिता तिम्रो लागि चिन्ता लिएर, तर उहाँले भन्नुभयो, मेरी छोरीलाई मैले जन्माएँ, यसकी आमाले सानैमा छोडेर गई भने पनि यसको लागि योग्य वर्द अवश्य पनि होला, अब मेरो प्राण जाने बेला भयो, एकछिनमा यमराजका दूतहरू आउँछन्, जीवनभर तपस्या गरेँ, भगवान्को नाम लिएँ, मर्ने बेलामा छोरीको बिहे गर्न पाइनँ, छोरीको बिहे गर्न पाइनँ भनेर म मरे भने त मैले के जवाब दिनु त्यहाँ जाँदा, मैले के उत्तर दिनु उनीहरूलाई, त्यसो भएको हुनाले उहाँले याद गर्नुभएन, छोरीलाई देख्नुभयो, छोरीकै काखमा प्राण जान लाग्यो, त्यतिखेर उहाँले छोरीमा जुन माया थियो, चिन्ता थियो, मैले बिहे गर्न पाइनँ, के होला, बर्बाद होला, यो सबै मायालाई समेट्नुभयो, समेटेर अन्तर्मुखमा परमात्माको याद गर्नुभयो, मर्ने तरिका हेर्नु भन्नुभयो जीवन।
अरे डक्टरले पनि हस्पिटल माफ गर्नु होला, हस्पिटलहरूमा पनि आजभोलि के छ, पैसा भइन्जेल उपचार, चाहे कुनै पनि रोग लागोस्, ठुला ठुला नामी दामी हस्पिटल, त्यसो त बचाउनेवाला हस्पिटल पनि छन्, तर पैसा भइन्जेल सरसौदो मान्छेलाई लगेर पैसा लिएको छ, भइन्जेल लिएको छ 50 लाख करोड सक्यो, त्यस पछाडि अब फेल, त्यस पछाडि पैसा सक्यो, अब धुन पाउँदैन भने चाहिँ फर्काइदिन्छन्। त्यसो भएको हुनाले यहाँ भन्नुहुन्छ एक दिन मर्नुपर्छ, पैसा छ भने पनि रुख भनेर नबस्नु, काम लाग्छ भने मर्ने तरिका सिक्नुपर्छ। हेर्नुहोस् माया लाग्छ संसारको, तर मर्ने बेलामा माधवको याद गर्दै प्राण त्याग्नु भयो, किनकि जान्छन् भक्त मुसुक हाँसी मनमा राम रामै भनी। होइन, यदि अगाडिदेखि नै तपस्या नगरेको भए, भजन नगरेको भए, आज त्यो मर्ने बेला छोरीको याद गर्नु पर्दैन, भगवान्को याद आउँदैन थियो नि त, ला गई मेरो, अब कसले गर्ला, हे छोरी एक्लै छौ, कस्तो भयो होला। हेर्नुहोस् त, यस्तो पीडा यहाँभन्दा पीडाहरू के हुनसक्छ पाञ्चाली तिमीलाई, र तिम्रा पिताजीले प्राण जाने बेलामा भगवान्को याद गर्नुभयो निधारमा, र उहाँले आफ्नै निधारमा के गर्नुभयो, 3 वटा धर्सा 3 वटा रेखा भएका, श्याम वर्ण भएका, उठेका 3 वटा मुजाले सुन्दर स्वरूप पुरुषोत्तम भगवानको दर्शन गर्न पाउनुभयो, र पुरुषोत्तम भगवानका याद गर्दै तिम्रा पिताजीको पनि देहान्त भयो। बोलो पुरुषोत्तम भगवानको, तिम्रा पिताजीको देहान्त हुने बित्तिकै तिमी आला बिलाप गर्न थाल्यौ जङ्गलमा, यति रोयौ यति करायौ, तिमी पिताजी हा पिताजी आमाले त छोड्नुभयो, तपाईँ कहाँ जानुभयो, बोल्नुहोस् न, तपाईँ बेगर म अधुरो छु, अब म कहाँ जाउँ के गरौँ भनेर रोयौ। ऋषि मुनिहरूले यो आवाज थाहा पाए, यो जङ्गलमा कसैलाई पीडा भयो भनेर हेर्न आउँदाखेरि तिमीलाई देखे, सम्झाउन पनि कसरी सम्झाउनु, कहिले कहिले समाजमा यस्ता अप्रिय घटनाहरू हुन्छन्, सम्झाउने ठाउँ उमेर पुगेर बुढो भएर मर्नु ठिकै हो, सानी एउटी छोरीलाई छोडेर तिम्रा पिताले जसले जानुभयो, तर पनि सम्झाए तिमीलाई र तिम्रा पिताजीलाई अर्थी बनाएर शिवको मन्दिर नजिकै लगेर अन्त्येष्टि गराइदिए, दाह संस्कार गराएर तिमी पनि तिम्रा पिताजीले संस्कार दिएको हुनाले बुवा म छोरीको कर्तव्य पुरा गर्छु है, म हजुरको काजक्रिया गर्छु भनेर छोरी तिमीले नै काजक्रिया गर्यौ यहाँ लेखेको छ। आजकल एउटा भ्रम छ छोरीले काजक्रिया गर्नु, कोही नभए छोरीले काजक्रिया गर्ने हो यही प्रमाण छ, किनकि गोत्र नसारिकन पुरा अधिकार र प्रमाण छोरीलाई छ, जस्तो छोरो हो त्यस्तै छोरी हो गोत्र नसरिकन। त्यसैले यहाँ भन्नुहुन्छ इत्योर्दैहिक विधिम प्रणिपत्य पित्रिम पुत्रिम निवासम कर च तपो भनेस्मिन, छोरीले नै क्रिया गरिन्, 12 दिनको कर्म गरिन् यही लेखेको छ, लु कहाँ भनेको छ पुत्रीले कर्म नगर्नु भनेर, क्रिया नगर्नु भनेर। समाजमा अनेक कुराहरू छन्, अब यसमा धेरै व्याख्या नगरौँ, अगाडि नै हामी चर्चाहरूमा कथाहरूमा गर्ने गरेकै छौँ, र अन्त्येष्टि कार्य गरिन्, मनलाई दुखित बनाइन्, अब मेरो कोही छैन, एउटा बाछो जो मर्नाले जुन गाईलाई दुखी हुन्छ त्यस्तै दुःख तिमीलाई पिताजीको मृत्युमा भयो, माताजीले छोडेर जानुभयो, पिताजीले छोडेर जानुभयो, पाञ्चाली अब तिमी त्यो आश्रममा कसरी बस्यौ, तिमीलाई कसले सम्झायो, तिमीलाई कसले ज्ञान दियो, कसरी पति प्राप्त गर्यो, त्यो अर्को अध्यायमा सुनाउँछु भनेर भगवान्ले सुनाउनुहुन्छ। भक्तवृन्दहरू, आज हामी गुरु मञ्जरी ग्रुपको माध्यमबाट र हाम्रो नित्य चतुर्मास चलिरहेको हाम्रो युट्युब च्यानलको माध्यमबाट धर्म दर्शनबाट यहाँहरूले यी आध्यात्मिक कथाहरू श्रवण गरेर दान गरिदिनु भयो, सबैप्रति आभार प्रकट गर्दछु, र अब हामी आजको कथालाई विश्राम गर्दैछौँ। कस्तो पावनमय चरित्र छ, हरेक अवस्थामा मान्छेले बाँच्नै पर्छ, खुसी रहनै पर्छ, वियोग भएका मान्छेहरूको लागि रोएर तडपिएर हुँदैन, केही दिन याद जरुर आउला, तर पुरै यादमा पनि त जीवन हामीले चलाउन सक्दैनौँ, सुखी हुन सक्दैनौँ। हामी यसरी दुःखी भयौँ, मरेका मान्छेलाई पनि त आत्मालाई पीडा हुन्छ नि, त उसको लागि गरिदिनुपर्ने असल कर्महरू गरिदिनु नि मानवता हो। अब अझै सुन्दर आख्यान चरित्रहरू भोलिका अध्यायमा सुन्नेछौँ, यति प्रेम आस्थाले यो भगवत कथामा रुचि प्रगाढ गरिदिनु हो, समस्त भक्त भागवतजनहरूप्रति प्रेमीजनहरूप्रति साधुवाद अर्पण गर्दै, र मेरा यी पुरुषोत्तम मास महात्म्यका कथा बाणीहरूलाई भगवान्को चरण कमलमा अर्पित गर्दछु। जय श्री राधे, जय श्री कृष्ण। कृष्ण माधवम राम बालमुकुंद।